2082 साल पुस 27 गते पृथ्वी जयन्तीको दिन भृकुटी मण्डपमा कङ्ग्रेसको विशेष महाधिवेशन चल्दै थियो। गगन थापाको आँट र त्यो दिनको भाषण पश्चात सामाजिक सञ्जाल पुरै गगनमय भएको थियो। काङ्ग्रेसमा प्रश्न मरेको छैन, यहाँ कुनै बा छैन जसले नबोल भन्दै गर्दा बोल्न छोड्ने कोही पनि छैन। यहाँ हामी सबै बराबर छौं। त्यतिकैमा बालेनले सामाजिक सञ्जालमा एउटा फोटो हाल्छन् जसको क्याप्सनमा लेखिएको थियो, शुभकामना सबैलाई, हामी आउँदैछौँ भनेर बालेनले मेयर पदबाट राजीनामा दिएर अब राष्ट्रिय राजनीतिमा आउन लागेको सङ्केत मात्र गरेका पनि हुन सक्छन्। तर दिनभरिको उनको भेटघाट र पछिल्ला चर्चाहरूको कारण बालेनले आउँदैछौँ भनेर पूर्व आउन लागेका कुरा अथवा झापा 5बाट चुनाव उठ्ने कुरा अघि सारेका त होइनन् भनेर थप चर्चाहरू हुन थाल्यो। खासमा झापा 5 भनेको पूर्व प्रधानमन्त्री केपी शर्मा ओली पटक पटक जित्दै आएको ठाउँ हो। उनीहरूकै भाषामा भन्ने हो भने त्यो उनको लाल किल्ला हो। 2079 सालको चुनावमै ओलीले त्यहाँ आफ्नो प्रतिद्वन्द्वीभन्दा दोब्बरभन्दा धेरै मत ल्याएका थिए। अझ रासपासँग तुलना गर्ने हो भने त रासपाका उम्मेद्वारभन्दा ओलीले 5 गुणा बढी मत ल्याएका थिए। अब त्यही रासपाबाट चुनावमा उठ्न खोजिरहेका बालेनको लागि त्यो निर्वाचन क्षेत्र कति सुरक्षित होला? झापा 5 कस्तो क्षेत्र हो? पछिल्ला निर्वाचनका डेटाहरूले के भन्छन् र बालेन र ओली बीच निर्वाचनमा त्यही क्षेत्रबाट भिडन्त भयो भने त्यो भिडन्त कस्तो होला त? आउनुहोस् आइडिएसको नयाँ श्रृङ्खला रिमेम्बरिङ पास्ट इलेक्सनको यो पहिलो एपिसोडमा निर्वाचन क्षेत्र झापा 5 को एनालाइसिस गरौँ। भिडियो सुरु गर्नुभन्दा पहिला यदि तपाईँ नेपालमै बसेर युएस डिग्री हासिल गर्न चाहनुहुन्छ भने एमआइटी यानि कि मोडल इन्स्टिट्युट अफ टेक्नोलोजी तपाईँको लागि राम्रो विकल्प हुन सक्छ। एमआइटीले अमेरिकाको इन्टरनेसनल अमेरिकन युनिभर्सिटी आइएयूसँगको सहकार्यमा नेपालकै बागबजारबाट अमेरिकन डिग्री लिन मिल्ने वातावरण क्रिएट गरेको छ। आफ्नो एम्बियन्स, इन्फ्रास्ट्रक्चर र फ्याकल्टीको कारण छोटो समयमै एमआइटी धेरै कुरोजाइमा पर्न सफल भएको छ। अब अहिले एमआइटीमा एमबिए, बिबिए र बिआइटीको लागि भर्ना खुलिसकेको छ। थप डिटेल्स डिस्क्रिप्सनमा छ, पक्कै पनि चेकआउट गर्नुहोला। ओके, लेट्स गेट ब्याक टु द भिडियो। प्रदेश नम्बर 1 का 14 जिल्लामध्ये दक्षिण पूर्वतिर तराई रिजनमा पर्ने झापामा 5 वटा निर्वाचन क्षेत्र छन्। त्यो मध्येको अहिले चर्चा भइरहेको झापा 5 4 वटा स्थानीय तह मिलेर बनेको छ, जसमा 2 नगरपालिका र 2 गाउँपालिका छन्। झापा 5 मा दमक नगरपालिकाका सबै वार्डहरू, कमल गाउँपालिकाका सबै वार्डहरू, गौरादह नगरपालिकाका वार्ड नम्बर 1 देखि 8 सम्म र गौरीगञ्ज गाउँपालिकाका वार्ड नम्बर 3 देखि 6 सम्म पर्छन्। यसरी हेर्दा झापा क्षेत्र नम्बर 5 सहरी र ग्रामीण मिश्रित क्षेत्र हो। त्यसैले पनि यो अलि ट्रिकी नै छ। दमक जस्ता सहरहरूमा मानिसहरू व्यापार, सेवा र उद्योगमा बढी संलग्न छन् भने ग्रामीण क्षेत्रका मानिसहरू मुख्यतः कृषिमा संलग्न छन्। कृषिमा पनि चिया र धान यहाँका चर्चित उत्पादन हुन्। अर्को कुरा भनेको चाहिँ झापाको अधिकांश मानिसहरू पहाडी जिल्लाहरू जस्तै इलाम, धनकुटा, पाँचथर, तेह्रथुमबाट आएका मानिसहरू हुन्, या भनौँ माइग्रेन्ट्सहरू हुन्। केपी शर्मा ओली आफै पनि झापामा जन्मिएका होइनन्, उनको परिवार तेह्रथुमबाट झापा झरेको थियो। त्यसैले यो क्षेत्रमा भूमि अधिकारका विषयदेखि लिएर युवाहरूमा रोजगारी र गुणस्तरीय शिक्षाका विषयहरू लोकप्रिय हुन सक्छन्। अब अघिल्ला चुनावहरूको कुरा गर्दा 2074 साल र 2079 साल दुवै निर्वाचनमा यो क्षेत्रबाट केपी शर्मा ओली 50,000 भन्दा बढी मत ल्याएर विजयी भएका थिए र दुवै पटक उनले आफ्ना उपविजेता भन्दा दोब्बरभन्दा बढी मत ल्याएका थिए। र अझ इन्ट्रेस्टिङ र पावरफुल डेटा त केपी शर्मा ओली विरुद्धका सबै उम्मेद्वारको मत जोड्दा पनि उनको जति पुग्दैन। यानि कि दुवै पटक केपी ओलीले सदरमतको 50% भन्दा बढी मत प्राप्त गरेका थिए। यसरी हेर्दा झापा उनको लाल किल्ला जस्तै छ। 2064 सालमा देशैभर माओवादीको लहर चल्दा माओवादीका विश्व लिङ्गदेन लिम्बुले करिब 1000 मतले ओलीलाई पराजित गरेका थिए। त्यो बाहेक 2048 सालदेखि यानि कि विगत 35 वर्षदेखि केपी शर्मा ओली झापाको एक्लो राजा जसरी 7 पटक विजयी भएका छन्। अब यता झापामा केपी शर्मा ओलीले पहिलो पटक चुनाव जित्दै गर्दा बालेन्द्र शाहको भर्खर जन्म हुँदै थियो। अहिले तिनै बालेन ओलीलाई हराउँछु भनेर उनी विरुद्ध मैदानमा उत्रिने तयारीमा छन्। बालेनको आफ्नो चुनाव इतिहास हेर्ने हो भने पछिल्लो स्थानीय तहको निर्वाचनमा उनले काठमाडौँमा शानदार जित हासिल गर्दै इतिहास रच्दै मेयर भएका थिए। त्यसबाहेक संसदीय राजनीतिको उनको पास्ट हिस्ट्री एनालाइसिस गर्ने कुनै डेटा छैन, अनि झापासँगको उनको खास सम्बन्ध पनि छैन। तर इन्ट्रेस्टिङ कुरा चाहिँ यी दुवैजना झापा 5बाट उठे भने
ओलीले पनि बालेनले पनि आफूले आफूलाई भोट हाल्न पाउँदैनन्। यही फागुन 11 मा 75 वर्ष पुग्ने केपी शर्मा ओलीको नाम निर्वाचन आयोगमा बागमती प्रदेशको भक्तपुर जिल्लाको सूर्यविनायक नगरपालिका वार्ड नम्बर 2 को महेन्द्र शान्ति माध्यमिक विद्यालय बालकोटको बुथबाट मतदाताको रूपमा छ। अघिल्लो स्थानीय तह र प्रतिनिधि सभा दुवैको निर्वाचनमा उनले यहीँबाट भोट हालेका थिए। त्यस्तै 36 वर्षीय बालेन्द्र शाहको नाम चाहिँ निर्वाचन आयोगमा बागमती प्रदेशको काठमाडौँ जिल्लाको काठमाडौँ महानगरपालिका वार्ड नम्बर 9 को अन्नपूर्ण इङ्ग्लिस बोर्डिङ स्कुल गैरी गाउँको बुथबाट मतदाताको रूपमा छ। अघिल्लो स्थानीय तह र प्रतिनिधि सभा दुवैको निर्वाचनमा उनले यहीँबाट भोट हालेका थिए। अब ओली र बालेनको लडाइँ भइहाल्यो भने कस्तो होला त? त्यसलाई बुझ्नका निम्ति अझै केही डेटाहरू हेर्नुपर्ने हुन्छ र त्यो मध्येको सबैभन्दा मुख्य डिसाइडिङ फ्याक्टर हो यो पटकका भोटर्सहरूको एज ग्रुप। अब यो पटकको चुनावमा झापा क्षेत्र नम्बर 5 मा 1,63,379 जना मतदाता छन्। तिनलाई एज वाइज क्याटेगोराइज गर्ने हो भने हामीले 4 वटा क्याटेगोरी बनाउन सक्छौँ। 18 देखि 29 वर्षका यानि कि यङ भोटर्सहरू, 30 देखि 45 वर्षका यानि कि वर्किङ र फ्यामिली एज ग्रुपहरू, 46 देखि 60 वर्षका यानि कि पोलिटिकली लोयल भोटर्सहरू र 60 प्लस यानि कि सिनियर भोटर्सहरू। अब झापा 5 मा हरेक क्याटेगोरीमा कति भोटर्सहरू छन् भन्ने कुरा त एकैछिनमा रिभिल गर्ने नै छौँ, तर हरेक क्याटेगोरीका क्यारेक्टरिस्टिक्सहरू पहिला हेरौँ है त। 18 देखि 29 वर्षका यङ भोटर्सहरू अधिकांश सोसल मिडिया इन्फ्लुएन्स भएकाले बालेन नै उनीहरूका प्रिय नेता हुन्। जेन्जी आन्दोलन आफ्नै नेतृत्वमा गरेको यो एज ग्रुपमा एन्टी इस्टाब्लिसमेन्ट सेन्टिमेन्ट हाबी छ, त्यसैले उनीहरूलाई ओली फिट्टिकै मन पर्दैन। तर दुःखद पक्ष भनेको चाहिँ यो एज ग्रुपका धेरै युवा युवतीहरू देश बाहिर छन् अथवा आफ्नो निर्वाचन क्षेत्र बाहिर छन्। अब अर्को वर्किङ एन्ड फ्यामिली एज ग्रुप छ। उनीहरूका लागि ओली र बालेन भन्दा पनि उनीहरूले उठाउने मुद्दा महत्त्वपूर्ण हुन्छ। कस्ट अफ लिभिङ, इन्कम स्टेबिलिटी, छोराछोरीको शिक्षा, यस्ता कुराहरूले यो ग्रुपलाई प्रभाव पार्छ। त्यसैले उनीहरूले यी कुराहरू डेलिभर गर्ने नेता खोज्छन्। नेता भन्दा पनि नेताले उठाउने मुद्दा हेर्ने भएकाले उनीहरूलाई स्विङ भोटर्स अथवा इलेक्सन जिताउने एज ग्रुप भनेर भन्न सकिन्छ। अब अर्को एज ग्रुप भनेको चाहिँ 46 देखि 60 वर्षका यानि कि पोलिटिकल्ली लोयल भोटर्सहरू, यानि कि हाम्रो बुबा र काका पुस्ता। यो पुस्ता पार्टीप्रति निष्ठावान छ र विगतका जनआन्दोलनको हिस्सेदार पनि हो। यीमध्ये अधिकांशको त स्थानीय नेता, नेटवर्क र सङ्गठनसँग बलियो सम्बन्ध हुन्छ। त्यसैले उनीहरूले व्यक्तिभन्दा पनि चिन्हलाई भोट हाल्छन्, सङ्गठनलाई भोट हाल्छन्। अब अर्को एज ग्रुप भनेको 60 भन्दा माथिको एज ग्रुप यानि कि सिनियर भोटर। सिनियर भोटरको स्ट्रेन्थ भनेकै उहाँहरू लौरो टेक्दै घिसिँदै जसरी भए पनि भोट हाल्न जानुहुन्छ। यो एज ग्रुपमा वृद्ध भत्ता जस्ता विषयहरूले महत्त्व पाउँछन् नै, तर यो एज ग्रुप अलि बढी इमोसनल पनि छ। एकतिरबाट हेर्दा यो एज ग्रुपमा अहिले आएर भोट किन फेर्ने भन्ने मानसिकता पनि हाबी हुन सक्छ भने अर्कोतिरबाट हेर्दा यो एज ग्रुप भनेको आफ्नो छोराबुहारी भन्दा पनि नाति नातिनाको आवाज सुन्ने ग्रुप हो र उहाँहरूमा ओलीले आफ्नो नाति नातिनाकै एज ग्रुपका केटाकेटीको हत्या गरेको भन्ने सेन्टिमेन्ट हाबी छ। त्यसैले यो एज ग्रुपका भोटरमध्ये वृद्ध भत्ता र पहिलादेखि एउटै चिन्हमा भोट हाल्नेहरूले ओलीलाई भोट हाल्लान्, त्यो बाहेकले बालेनलाई भोट हाल्न सक्छन्। अब निर्वाचन आयोगको वेबसाइटबाट हामीले निकालेको डेटा अनुसार झापा 5 का मतदाता मध्ये करिब 35,000 मतदाता 18 वर्षदेखि 29 वर्षका छन्, जुन भने कुल मतदाताको 22% हो। त्यस्तै सबैभन्दा बढी करिब 53,000 यानि कि 33% मतदाता वर्किङ क्लास अथवा 30 देखि 45 वर्ष उमेरसम्मका छन्, अनि करिब 45,000 यानि कि 28% चाहिँ 46 देखि 60 वर्षका छन् र बाँकी 27,000 यानि कि सबैभन्दा कम 17% 60 वर्षभन्दा बढी उमेरका मतदाता छन्। अब यो डेटाले पनि डिसाइडिङ मतदाता त्यही 30 देखि 45 वर्ष उमेरसम्मकै मतदाता हुन् भनेर देखाउँछ। अब एज ग्रुप बाहेक पनि अर्को कन्सिडर गर्नुपर्ने फ्याक्टर भनेको त्यहाँ कस्तो समुदायका मान्छेहरू बस्छन्, कुन जातका मान्छेहरू बस्छन् त, त्यो पनि हो। अब यो फ्याक्टर चाहिँ झापामा त्यति काम नलाग्न सक्छ। गाउँ र सहर दुवैको मिश्रण भएकाले यो क्षेत्र अधिकांश शिक्षित नै मानिन्छ। हर्क साम्पाङले खुलेआम यस्तो अभिव्यक्ति दिए पनि अनि राइलिङले बालेनजीलाई भोट हाल्नुहुन्छ र ए कसले सोचेको थियो? त्यो राजाहरूको सन्तान होइन। सायद झापा जात र समुदायका कुरा भन्दा धेरै माथि छ जस्तो लाग्छ। तर यो ठाउँमा काम गर्ने अर्को फ्याक्टर भनेको चाहिँ रासस्ता फ्याक्टर पनि हो। जस्तै अघिल्लो पटक ओली झापा 5 मा विजय हुँदै गर्दाको उम्मेदवारहरूको लिस्ट हेर्नुहोस् त।
यहाँ राप्रपाले आफ्नो उम्मेदवार नै उठाएको थिएन। खासमा राप्रपाका राजेन्द्र लिङ्गदेनलाई झापा 3 मा एमाले सहयोग गरेको थियो भने ओलीलाई झापा 5 मा राप्रपाले सहयोग गरेको थियो। यसरी एक अर्कासँग गठबन्धन गरेर यी दुवैजना विजयी भएका थिए। अब डेटा हेर्दै एउटा आइडियल केस इमेजिन गरौँ है त। यो पटकको परिस्थिति हेरेर एमाले र कङ्ग्रेसको गठबन्धन भयो रे, जुन हुन्छ जस्तै छ होला। त्यसमा पहिला जस्तै झापा 5 मा चाहिँ राप्रपाले पनि ओलीलाई नै सहयोग गर्ने भयो रे। अनि अझै अनौठै भयो रे, माओवादीले पनि ओलीलाई चाहिँ सहयोग गराउन् त। यता झापामा प्रचण्डले ओलीलाई सहयोग गर्ने अनि रोल्पामा चाहिँ अथवा जहाँबाट प्रचण्ड उठ्छन् त्यहाँ चाहिँ ओलीले प्रचण्डलाई सहयोग गर्ने खाले केही भयो अरे। अब यस्तो त नहोला, तर भइहाल्यो, सबैजना मिले भने पनि के हुन्छ त त्यो हेरौँ है त। यसका निम्ति हामीले गत साल उम्मेदवारलाई होइन चुनाव चिन्हमा चाहिँ कति भोट परेको थियो त्यो हेर्नुपर्ने हुन्छ। र त्यो हेर्ने भनेको अघिल्लो प्रतिनिधि सभाको झापा 5 को समानुपातिकको मत हेर्ने हो। यदि यी सबै मिले भने पनि र आइडल केसमा ओलीलाई नै सबैले भोट हाले भने पनि ओलीको मत एमाले, कङ्ग्रेस, माओवादी र राप्रपा सबै जोड्दा 68,781 पुग्छ, जुन भनेको झापाको टोटल भोटर्सको 42% हो। यसरी हेर्दा बहुमत उनको विपक्षमा छ। तर फेरि सबै भोटरहरू भोट हाल्न जाँदैनन्। भोटर टर्न आउट हरेक वर्ष त्यही 60 देखि 70% को बिचमै मात्रै भइरहन्छ। त्यसैले धेरैभन्दा धेरै गाउँ फर्किएर एउटा उत्साह साथ भोट हाल्न जाने हो भने र बाँकीले बालेनलाई भोट हाल्ने हो भने जस्तै अवस्थामा पनि बालेनको सम्भावना बढेर जान्छ। त्यसैले ट्रिकी छ, तर बालेनको लागि असम्भव भन्ने छैन। अब यी सबै कुरालाई एनालाइसिस गरेर बालेन त्यहाँ उठ्ने कि नउठ्ने त? हाम्रो उत्तर उठ्ने, किनकि ओलीलाई अहिले नहराए कहिले हराउने अनि बालेनले नहराए कसले हराउने? ओलीको अहिलेसम्मको राजनीति नै गफ र झुटमा बितेको छ। ग्यासका सिलिन्डर काँधमा बोकेर, केमा बोकेर, मोटरसाइकलमा बोकेर, साइकलमा बोकेर कुद्नु पर्दैन। घरमा चुला पुर्याइदियो। ओली कस्ता खाले मान्छे हुन् भन्ने विषयमा त हामीले योभन्दा अघिल्लो चुनावमै भिडियो बनाइसकेका छौँ। यो भिडियो हेर्नु भएको छैन भने यो भिडियो पश्चात हेर्न सक्नुहुन्छ। खास कुरा के हो भने भाद्र 23 मा ओलीले गरेको जेनोसाइडको कारण 24 गतेको घटना घट्यो। 24 गते जेनजी आन्दोलनको सन्देश क्लियर थियो, यी पुरानाबाट छुटकारा चाहियो, भयो अब पुग्यो। यही कुरा भन्दै जेनजीहरूले ओली लगायतलाई लखेटे पनि। केही दिन लुकेर बसेका उनीहरू फेरि फर्किएर आए र उल्टै जेनजीहरूलाई आतङ्ककारी भनिदिए। ओलीले त लामो समयसम्म जाँजो जागलाई बयान दिनै मानेनन्। खासमा यो सरकारले ओलीलाई कारबाही गर्नुपर्ने हो, तर कारबाहीको बाटोतिर लाग्दा चुनाव नै नहुने देखेपछि सरकार चुनाव गराउनतिर लाग्यो। त्यसैले ओलीलाई कारबाही चुनावबाटै गर्नुपर्ने छ। हामी पटक जनताले तिनै नेतालाई फेरि जिताएर पठायो भनिरहन्छौँ। ओली, देउवा, प्रचण्ड नै घुमिफिरी आउँछन् भनिरहन्छौँ। तर उनीहरूको विरुद्धमा दरो उम्मेदवारी कसले दिएको छ त? भोटिङको लागि अल्टरनेटिभ अप्सन गत चुनावमा देउवा विरुद्ध सागर ढकाल बाहेक अरू कसैले दियो र? सक्षम भनिएका नेताहरू चाहिँ अल्टरनेटिभ अप्सन नै नदिने अनि यिनीहरूसँग डराउँदै सुरक्षित चुनाव क्षेत्र खोज्दै भाग्ने अनि जनताले फेरि ओली, देउवा, प्रचण्डलाई नै जिताए भन्दै क्याउ गर्ने। खासमा त्यत्रा विद्यार्थीलाई मारेर भएका ओलीको माहौल झापा 5 मा यो पटक धेरै कमजोर भइसकेको थियो। पछि बालेन नै उनी विरुद्ध चुनावमा लड्ने भन्ने कुरा आएपछि बल्ल ओलीलाई स्ट्रङ क्यान्डिडेटको रूपमा हेर्न थालियो। अब बालेनले उम्मेदवारी दिने कि नदिने सम्बन्धमा इमेजिन दिए भने देशैभरि कस्तो राम्रो सन्देश जाला। हाम्रो देशमा यो निर्वाचन क्षेत्र चाहिँ फलानुको निर्वाचन क्षेत्र भनेर तोक्नै लगाउने खाले चलन छ र त्यहाँनिर अर्को पार्टीले शक्तिशाली उम्मेदवार नउठाइदिने चलन छ। यसरी बालेनले सिधै टाउकोमै ताक्ने हो भने यसले देशैभरि एउटा लहर ल्याउँछ। ओलीका विरुद्ध बालेन, देउवाका विरुद्ध सागर ढकाल, अर्को पुराना नेताको विरुद्ध अर्को कोही सक्षम युवा नेता, देशैभरि नै एउटा तरङ्ग आउँछ र परिवर्तनको सुरुवात त्यही तरङ्गबाट हुन्छ। र त्यही सन्देशका निम्ति भए पनि बालेन झापा क्षेत्र नम्बर 5 मा उठ्नै पर्छ। जेनजी आन्दोलनको भावना पनि त्यही हो र देशले खोजेको पनि त्यही हो। अब जाँदै कतिले भन्लान् आइडिएसले भिडियोभरि कस्तो मजाले डेटा सहित तथ्य देखायो, तर अन्त्यमा आफ्नो न्युट्रालिटी गुमाएर ओपिनियन घुसाइदियो। न्युट्रल हुनु पर्थ्यो नि। तर म स्पष्टसँग के भन्न चाहन्छु भने न्युट्रालिटीको कुरा गर्दै गर्दा सेप्टेम्बर 8 मा ज्यान गुमाउने यी कलिला बालबालिका मेरो आँखै अगाडि आउँछन्। कुनै पार्टी विशेषको कुरा होइन। आगामी दिनमा हामी सबै पार्टीका सक्षम, इमान्दार र देशलाई साँच्चै चाहिने उम्मेदवारहरूको पक्षमै उभिनेछौँ। तर न्युट्रल भएर हामी चुप बस्दिने हो भने ती मृतक परिवारमाथि अन्याय हुन्छ, घाइतेहरूमाथि अन्याय हुन्छ,
किनकि 1984मा नोबल पिस प्राइज जितेका देशमन टुटुले भनेका थिए, इफ यु आर न्युट्रल इन सिचुएसन अफ इन्जस्टिस यु हेभ चोजन द साइड अफ अप्रेसर। हस् त, थ्याङ्क यू फर वाचिङ।